दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रम आज हामी कोरोना भाइरसको जोखिम बढेकै हो त यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमणको जोखिम बढिसके नेपालमा पनि सतर्कता अपनाउन थालिएको छ। विशेष गरेर कोरोनाको जोखिम बढेको भन्दै गृह मन्त्रालयले 77 वटै जिल्लामा सुरक्षा मापदण्डमा कडाई गर्न निर्देशन समेत दिएको अवस्था छ। यो कोरोना भाइरस लगभग 1 वर्ष पुगिसकेको अवस्थामा नेपालमा नियन्त्रण गर्न किन चुनौती बन्दै गइरहेको छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर स्टुडियोमा हुनुहुन्छ संक्रामक रोग तथा आइसियु विशेषज्ञ डाक्टर प्रभात अधिकारी। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। डाक्टर साहब, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि भित्रिएको लगभग 1 वर्ष पुगिसकेको अवस्था छ। 1 वर्ष पुगिसकेको छ, तर नियन्त्रणमा भने चुनौती थपिँदै गएको अवस्था छ। दैनिक जसो संक्रमण बढिरहेको अवस्था छ। डर त्रास उत्तिकै देखिएको छ। बीचमा केही समय साम्य भए तापनि फेरि पनि उही डर त्रास देखिएको छ। किन चुनौती बन्दै गएको छ नियन्त्रण गर्न? अब यो एकदमै सिम्पल क्वेसन तर जटिल एन्सर हुन्छ यसको, होइन? सबभन्दा अगाडि त यो भाइरस के हो भन्ने कुराबाट सुरु गरौँ। यो भाइरस चाहिँ खास चाहिँ यो रुवा खोकीकै भाइरस हो, तर चमेराबाट मान्छेमा आएको। जस्तै कोरोना भाइरसको 50 वटा प्रजाति हुन्छन्, त्यहाँमध्ये 5 वटा चाहिँ मान्छेमा थिए, अरू सबै जनावरहरूसँग हुन्थे, होइन? हाम्रो कुकुर बिरालोमा पनि एक किसिमको कोरोना भाइरस छ। हामीलाई सामान्यतया रुवा खोकी लाग्दाखेरि पनि हामीलाई कोरोना भाइरसले रुवा खोकी गराउँथ्यो। तर यो नयाँ कोरोना भाइरस, त्यसलाई नोभल कोरोना भाइरस भनिन्छ, अथवा कोभिड-19 अथवा SARS-CoV-2 जे नाम दिए पनि, यो चाहिँ चीनबाट चमेराहरूबाट मान्छेमा हुँदै मान्छेबाट सर्दै आएको। अब यो के हुन्छ भने चाहिँ मान्छेको लागि त्यो नयाँ खालको भाइरस भयो नि त। अनि नयाँ खालको भाइरस भएपछि हामीलाई त्यो किसिमको इम्युनिटी हुँदैन। अनि एकपल्ट इन्फेक्सन भएपछि यदि कसैलाई इम्युनिटी आयो भने पनि सधैँ काम गर्छ भन्ने ग्यारेन्टी हुँदैन, किनभने कहिलेसम्म त्यो इम्युनिटी रहन्छ भन्ने पनि क्वेसनको कुरा छ। अहिलेसम्म हामीले मानिरहेको चाहिँ 3 देखि 4 महिना हो। र अर्को कुरा चाहिँ एन्टिबडी बने पनि त्यो भाइरस चाहिँ चेन्ज भइरहेको हुन्छ। जस्तै कि अरू भाइरसहरू जस्तै यो कोरोना भाइरस पनि चेन्ज भइरहेको हुन्छ। चेन्ज हुँदाखेरि हामीले एउटा इम्युनिटी बनाए पनि भाइरस चेन्ज भएर आयो भने त्यसले काम नगर्न सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो चुनौतीपूर्ण छ। र अर्को तेस्रो कुरा चाहिँ यो भाइरस चाहिँ एकदम सजिलोसँग सर्छ। जस्तो कि यो श्वास प्रश्वासको रुवाखोकीको भाइरस भएको भएर श्वास प्रश्वासको माध्यमबाट सर्छ। अनि हाच्छिउ गर्दाखेरि रुवाखोकी लागेको मान्छेबाट अथवा कोरोना लागेको भनौँ न, लागेको मान्छेबाट अर्कोमा सर्छ। र त्यसमा पनि अझ इम्पोर्टेन्ट कुरा के छ भने सिम्टम्स आउनुभन्दा अगाडि नै सर्दो रहेछ। फेरि यदि सिम्टम्स आउँदाखेरि सर्यो भने त सिम्टम्स आउने मान्छेले आफू पनि सतर्कता अपनाउनुहुन्छ, अरू मान्छे पनि बचेर हिँड्नुहुन्छ, त्यो सहिलो भयो। तर सिम्टम्स आउनु 2 दिन अगाडि नै बिना सिम्टम्स सार्ने भएपछि त सार्ने मान्छेलाई पनि थाहा हुन्न, सरेको मान्छेलाई पनि थाहा हुन्न। त्यसै यो सबै कुराहरूले गर्दाखेरि चाहिँ यो भाइरस चाहिँ रोक्नलाई चुनौतीपूर्ण भएको। अहिले यो भाइरसको लागि भनेर विभिन्न खोपहरू औषधिहरू पनि उत्पादन भइरहेको छ, तर खोप मात्रै अन्तिम विकल्प हो त? अब यसमा चाहिँ कस्तो हुन्छ भने हजुरको प्रिभेन्सन, रोकथामको उपायहरू र त्यसपछि यदि भइहाल्यो भने त्यसको ट्रिटमेन्टको कुराहरू भयो। अब रोकथामको कुरा गर्ने हो भने चाहिँ 2-3 वटा हामीसँग चाहिँ टुल्सहरू छ, होइन? अब सबभन्दा अगाडि त यो श्वास प्रश्वासबाट सर्ने भएको भएर हामीले पहिलेदेखि नै भनिरहेको कुराहरू प्रिभेन्टिभ मेजर्स त्यो फलो गर्नु पऱ्यो। त्यो भनेको चाहिँ 6 फिटको डिस्टेन्स मेन्टेन गर्ने, दुवै पक्षले सङ्क्रमित नसङ्क्रमित सबैले चाहिँ मास्कको प्रयोग गर्ने, अनि हातहरू सफा राख्ने, होइन? अनि त्यसमाथि हजुर भिडभाडमा काम गर्ने मान्छे हुनुहुन्छ अथवा धेरै बिरामीहरू हेर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ फेस सिल्डको पनि प्रयोग गर्ने। यो चाहिँ एउटा प्रिभेन्टिभ मेजर्स भयो, होइन? त्यसको एउटा इम्पोर्टेन्स छ। त्यसपछि अरू इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ हजुरको भ्याक्सिन पनि हो। अब भ्याक्सिनले चाहिँ हजुरलाई के हुन्छ, भाइरस आउनुभन्दा अगाडि नै हजुरको शरीरमा चाहिँ एन्टिबडी अथवा रोगको प्रतिरोधात्मक शक्ति बिल्डअप गरेर राखिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सन फेरि हुँदैन। त्यही भएर त्यो चाहिँ हजुरको भ्याक्सिनको कुरा आयो। अनि थर्ड भनेको कहिले कहिले नेचुरल इम्युनिटी पनि आउँछ। इन्फेक्सन भएपछि जो मान्छेलाई रिकभर भयो उहाँहरूको पनि एउटा एन्टिबडी बनेर बस्छ। यो 3टै कुराहरू चाहिँ हजुरको रोकथामको उपायहरूमा पर्छ। अनि अर्को चौथो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले छुटाउनु नहुने चाहिँ अब कोही पनि मान्छे सङ्क्रमित भयो भने उसलाई टेस्ट गरेर हामीले आइसोलेट गर्नु पऱ्यो, त्यो त छँदैछ। तर अहिले मैले भनेको चाहिँ सिम्टम्स आउनुभन्दा अगाडि नै मान्छेले सारिरहेको हुन्छ। सिम्टम्स आएको छैन भने त उसलाई कसरी थाहा हुन्छ, कसरी टेस्ट गर्ने? त्यसै कारणले नै त्यस्तो मान्छेहरूबाट अर्को मान्छेमा नसरोस् भनेर हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर त्यसलाई चाहिँ क्वारेन्टाइन गर्नुपर्छ। यो सबै कुराहरू चाहिँ प्रिभेन्सनमा
पर्छ। यो सबै कुराहरूको इम्पोर्टेन्स छ। डाक्टर साहब, मैले यहाँको कुरा सुनिरहँदा मलाई एउटा सोध्न मन लाग्यो, जिज्ञासा लाग्यो। जसरी हामीले चीनको वुहानबाट यो कोरोना भाइरस विश्वभर नै फैलियो होइन, यहाँले भन्नुभयो चमेराबाट चरा प्रजातिबाट नै मानिसमा सरेको भनिरहँदा विशेष गरेर हामीले यो चरा प्रजातिमै नगएर चाहिँ मानिसमा सर्नुपर्ने कारण चाहिँ के रहेको छ? यति चराबाट त चरैमा जानुपर्ने हो नि त, तर मानिसमा चाहिँ किन सर्यो? यो मेरो जिज्ञासा। अब चरा भन्दा पनि चमेरा भनेको त म्यामल भयो होइन, जनावर नै पर्यो। अब चमेरामा चाहिँ यो मात्र भाइरस होइन, अरू पनि भाइरस हुन्छ, जस्तो रेबिस भाइरस हुन्छ, इबोला पनि त्यहीँबाट आएको हो होइन, इभन सार्स पनि, मर्स पनि त्यहीँबाट आएको भन्छन्। चमेरामा चाहिँ कस्तो हुन्छ भने उनीहरूको प्रतिरोधात्मक शक्ति बढी हुन्छ, अनि त्योबाट त्यो भाइरसहरू पनि धेरै पाए पनि उनीहरू मर्दैन, सिम्पटम्स पनि आउँदैन। तर त्यो भाइरस चाहिँ उनीहरूको शरीरमा चाहिँ त्यो बाँचिरहेको हुन्छ, उनीहरूलाई केही पनि फरक पार्दैन। अनि चमेराको सम्पर्कमा आएपछि अरू जनावरहरूमा सर्छ र मान्छेमा पनि सर्न सक्छ। अब जस्तै यो सार्सको कुरा गर्ने भने चाहिँ यसमा चाहिँ अरू पहिला जनावरहरूमा सर्यो अनि त्यसपछि मान्छेमा सरेको। अब मर्स भनौँ त्यो पनि त्यसरी नै सरेको, त्यही भएर चाहिँ सिधै मान्छेमा गएको पनि होइन, अरू प्रजातिको जनावरहरू हुँदै मान्छेमा गरेको। र कसरी जान्छ भन्दाखेरि चाहिँ भाइरस चाहिँ सितिमिति एउटा प्रजातिबाट अर्कोमा जाँदैन होइन। तर कुनै कुनै भाइरसहरू जस्तो कि यो कोरोना भाइरस अहिलेको कुरा हो, अथवा इन्फ्लुएन्जा भाइरस, स्वाइन फ्लू, बर्ड फ्लूहरूले सुनिराख्नु भएको छ, यस्तो भाइरसहरूको चाहिँ यति धेरै म्युटेट हुनसक्छ कि उनीहरू चाहिँ सिधै कहिले कहिले म्युटेसन अथवा चेन्ज भएर अर्को प्रजातिमा पनि सर्न चाहिँ सक्छ। त्यही भएर चाहिँ हामी कोभिडसँग जति तर्सिएका छौँ त्यस्तै हामीले बर्ड फ्लू, स्वाइन फ्लू भनेर बेला बेलामा न्युजमा आउँछ, सबै कुखुराहरू चाहिँ होइन त्यो चाहिँ जलाइन्छ अथवा मारिन्छ। त्यसरी डराउनु पर्ने कारण किन भन्दाखेरि यस्तो यस्तो भाइरसहरू चाहिँ निकै खतरनाक हुन्छन्, यिनीहरू चेन्ज भएर कुनै पनि बेला एउटा प्रजातिबाट अर्कोमा जान सक्छ, त्यही भएर हामी सतर्क हुनुपर्छ। डाक्टर साहब, जस्तो यो चीनको वुहानमै सुरुमा जसरी कोभिड फैलियो, यो छोटो अवधिमा नै त्यसरी नै नियन्त्रणमा आएको अवस्था पनि छ, तर त्योभन्दा बाहिरका देशहरूमा, अन्तर्राष्ट्रिय देशहरूमा एकदमै छिटो फैलियो। तर जसरी चीनमा छोटो अवधिमा नियन्त्रणमा लिएको थियो त्यसरी नियन्त्रण लिन चाहिँ गाह्रो भयो। यो चाहिँ खोप आएपछि मात्रै अलिकति आशा अपेक्षा जागेको थियो। यो सम्भव चाहिँ कसरी भयो? जस्तो नेपालमा पनि सुरुमा कोरोना भाइरस निकै नै फैल्यो, डर त्रास आम जनतामा निकै नै देखियो, बिचमा केही सुस्ताएको अवस्था पनि छ। यो अवस्था चाहिँ कसरी हुन सक्छ? अब जस्तो कि अहिले मैले भनेको प्रिभेन्सनको उपायहरूमा अब खोप त त्यो बेला आएकै थिएन चीनमा होइन, अहिले बल्ल पनि सबै देशहरूमा छैन। खोपलाई अहिले बिर्सिने हो भने त्यो तीनटा कुराहरूमा हामीले विचार गर्नुपर्छ प्रिभेन्सनको लागि। एउटा भनेको चाहिँ हामीले गर्ने प्रिभेन्टिभ मेजर्सहरू, मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने, एउटा त्यो कुरा भइहाल्यो। अर्को कुरा चाहिँ हामीले यो पोजिटिभ मान्छेलाई चाँडोभन्दा चाँडो टेस्ट गरेर आइसोलेट गर्नु पर्यो, र उसले अरूलाई कसैलाई सारेको हुनसक्छ भने त्यो सर्न सकेको मान्छेलाई पनि टेस्टिङ गरेर अनि पोजिटिभ नेगेटिभ जे भए पनि उनीहरूलाई छुट्टै राख्नु पर्यो, क्वारेन्टाइन गर्नु पर्यो। हो यो तीनटा कुराहरू चाहिँ भ्याक्सिन आउनुभन्दा अगाडिदेखि नै चीनले गर्यो। अनि अब यसमा चाहिँ राम्रो पक्ष के हो, चीनको पक्ष के भन्दाखेरि चाहिँ सरकारले साइन्टिस्टहरूको साइन्सको कुरा सुन्यो। पहिलासम्म त्यो विज्ञहरू चाहिन्छ जसले चाहिँ यो कुराहरू बुझ्नुहुन्छ, उहाँले बुझेर पोलिसी मेकर्सहरूलाई भन्नुभयो, अनि पोलिसी मेकर्सले पोलिसी इम्प्लिमेन्ट गरेको, फेरि जनताहरूले हुबहु फलो गरे, प्रोटोकल फलो भयो भनेपछि यो सबै साइकल चाहिँ त्यहाँ कम्प्लिट भयो। त्यसले गर्दाखेरि चाहिँ जनताहरूले डिस्टेन्स मेन्टेन गरे, मास्क कम्पलसरी लगाइयो होइन, अनि टेस्टिङ एकदमै बढाइयो र त्योभन्दा पनि अझ इफेक्टिभ भनेको कन्ट्याक्ट ट्रेसिङ हो। कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन पनि एकदम राम्रोसँग गरियो। त्यसले गर्दाखेरि चाहिँ भ्याक्सिन नआए पनि भ्याक्सिनको सहारा बिना नै चीनले चाहिँ कन्ट्रोल गर्न सक्यो। तर अब जस्तो कि युरोप अथवा अमेरिकामा भन्यो भने सबभन्दा अगाडि त उनीहरूले त्यो भाइरस चाहिँ आफ्नो देशमा आउन सक्छ अथवा आइसकेको छ भने चाल पनि पाएन, अनि चाल पाइसक्दाखेरि ढिलो भइसकेको थियो किनभने भाइरस कम्युनिटीमा पुगिसकेको थियो। अनि जब चाल पाएर चाहिँ त्यसपछि उनीहरूले जनताहरूलाई चाहिँ मास्क लगाऊ, डिस्टेन्स मेन्टेन गर भने जनताहरू कसैले पनि फलो गर्ने, किनभने त्यो डेमोक्रेसी अनि पर्सनल राइट्सको कुराहरू आए। अनि त्यसमाथि अमेरिकाको एक्जाम्पल दिनु भने उसले म्यासिभ स्तरमा चाहिँ त्यो टेस्टिङहरू पनि गर्न सकेन। अनि त्यो बाहेक चाहिँ युरोप, अमेरिका जस्तो इभन इन्डियामा चाहिँ के हुन्छ, हजुरको मास ट्रान्जिट हुन्छ ट्रेनमा हजारौँ मान्छेहरू ट्रान्जिट गर्छन्, अनि त्यसमा त डिस्टेन्स मेन्टेन गर्ने त्यो फलो गरेर हुँदा एकैचोटि चाहिँ भाइरस फैलिने भयो, अनि त्यसले गर्दा चाँडैसम्म फैल्यो। अब नेपालको केसमा चाहिँ के हो भन्दाखेरि एक त नेपालमा हामीले त्रासले गर्दाखेरि भए पनि सुरुमा सबैले मास्क लगाइयो होइन, फेरि इन्डियामा जस्तो चाहिँ हाम्रो मास ट्रान्जिट छैन, त्यो भिडभाड पनि त्यस्तो खालको हुन पाएन होइन। अनि त्यसपछि हामीले कन्ट्याक्ट ट्रेसिङमा त हामी चुकेकै हो, त्यही भएर अल्टिमेटली हाम्रोमा आउटब्रेक भइहाल्यो नै। तर टेस्टिङ चाहिँ एक हिसाबले हामीले बढाउनु चाहिँ बढाइयो होइन। सुरुमा त अब आरडिटी किट्सहरू ल्याएर त्यहाँ कन्ट्रोभर्सी पनि भयो, जुन राम्रो टेस्टहरू थिएन त्यो बेलाको लागि, तर बिस्तारै त्यो पनि सुधार भयो। तर हामी कन्ट्याक्ट ट्रेसिङमा
चुकेको भएर पछि अल्टिमेट आउटब्रेक त भयो तर नेपालले एक हदसम्म त प्रिभेन्सन गर्यो इन्डियाको जस्तो त भएन नि त अनि यो सबै कुराहरूको चाहिँ सम्मिश्रण त्यसमा छ त्यही भएर मैले फोकस गर्नु खोजेको कुरा के छ भन्दा चाहिँ विज्ञहरूको कुरा सुन्नु पर्यो पोलिसी त्यही अनुसार बनाउनु पर्यो इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ पब्लिक पार्टिसिपेसन हुनु पर्यो पब्लिकले फलो गर्नु पर्यो र आफूले इम्प्लिमेन्ट गरेको कुराको कन्टिन्युस मोनिटरिङ अनुसार होइन अनि त्यसको फिडब्याक दिएर त्यो अनुसार पोलिसी चाहिँ चेन्ज गर्दै जानु पर्यो यो डाइनामिक प्रोसेस हो यो सबै हिसाबले चाहिँ कोअर्डिनेटेड भयो भने चाहिँ भाइरससँगको युद्धमा हामीले जितिन्छ नत्र चाहिँ हाम्रो जित हुन सक्दैन अहिले जस्तो हामीले स्वास्थ्य मन्त्रालयको डेटा हेऱ्यो भने पनि पछिल्लो समय संक्रमण दर निकै कम रहेको छ अन्य मुलुकको तुलनामा निकै कम रहेको छ यसलाई चाहिँ कसरी हेर्ने त जस्तो यहाँले भनेको जस्तै आम सर्वसाधारणहरू आफै सचेत भएका हुन् या सरकारले नै पीसीआर परीक्षण कम गरेर यो देखिएको हो यसलाई चाहिँ कसरी हेर्न सकिन्छ यो चाहिँ अलि अस्पष्टता छ भन्छु म किनभने सुरुमा चाहिँ सरकारले सबैलाई पीसीआर फ्री गर्ने भन्यो हैन फ्री गर्छ धेरै जसो मान्छेले चेक गर्नुभयो चेक गर्दाखेरि अनि पोजिटिभ पनि धेरै आयो हैन अनि पछि बिचमा पोलिसी चेन्ज के हो भन्दाखेरि चाहिँ तपाईहरु घरमै बस्नुस् नातिनुस् हैन सास पनि गाह्रो भयो अक्सिजन चाहिने मात्र हस्पिटल आउनुस् भन्ने कुरा पनि भयो अनि पब्लिकमा पनि एक हिसाबले के हो भन्दाखेरि पीसीआरको लागि पैसा तिर्नुपर्ने महँगो टेस्ट भएपछि उनीहरूले चाहिँ नगर्ने परम्परा भयो अनि चेकै नगरेपछि त रोग पनि डिटेक्ट हुँदैन नि त हैन त्यही भएर चाहिँ हाम्रो जुन बेला आउटब्रेक भयो त्यो बेला चाहिँ आउटब्रेक भएको बेला त नम्बर बढी थियो अहिले चाहिँ घटेको छ भनेपछि एउटा त हामीले चेक अहिलेको अवस्थामा कुरा गर्ने भने चाहिँ रोग घटेकै हो किनभने यो भाइरसको चाहिँ अरू मुलुकहरूमा अथवा अरू भाइरसहरूको पनि कुरा गर्ने भने जहिले पनि एउटा पिक आउँछ अनि त्यो आफसे आफ पिक चाहिँ फेरि घट्दै जान्छ किनभने त्यो पिक आएको बेला चाहिँ जति पनि भल्नरेबल पपुलेसन भन्छौँ हामी जो चाहिँ दीर्घरोगी अथवा वृद्धहरू हुन्छ धेरै जसोलाई चाहिँ धराशायी पार्यो हैन त्यो भयो त्यो बचेको मान्छेहरूमा त एन्टिबडी बन्यो इम्युनिटी आयो अनि त्यसले गर्दाखेरि भाइरस ट्रान्समिसन रोकिन्छ त्यो ठिकै छ तर फेरि केही 3 देखि 4 महिनापछि फेरि सेकेन्ड वेभ चाहिँ आउँछ हैन त्यो कुराहरू छ अनि यो बिचमा त भाइरस त घट्छ पीसीआर गरे पनि केसेसहरू त कम नै छ त्यही भएर अहिलेको हिसाबले गर्नु छ भने चाहिँ केसको नम्बर चाहिँ कम नै छ त्यही भएर हाम्रो टेस्टिङ गर्दा नि कम नै आएको तर जुन बेला चाहिँ हाम्रो पिक थियो त्यो बेला चाहिँ हाम्रो नम्बर चाहिँ एक्ज्याक्ट थिएन किनभने हामी सबैलाई टेस्ट चाहिँ गरेका थिएनौँ अनि त्यसमाथि फेरि हाम्रो सबै डेटाहरू चाहिँ सेन्ट्रलाइज छैन कि अनि त्यसले गर्दाखेरि चाहिँ डेटा मिसम्याच अथवा एक्चुअल डेटा हामीसँग नभएको पनि हुनसक्छ एउटा एक्जाम्पल म के दिन्छु भने जुन बेला हाम्रो एउटा पिक सिजनमा थियो त्यो बेला चाहिँ स्वास्थ्य मन्त्रालयले 800 वटा केसेसहरूको चाहिँ मृत्यु भयो भन्दाखेरि चाहिँ सीसीएमसीले 1400 वटा केसको मृत्यु भइसकेको जनाएको थियो भनेपछि त्यहाँ नै डेटा मिसम्याच छ नि त त्यही भएर डेटाको त्यो अस्पष्टता त छ नै छ तर निश्चय नै अहिले नेपालमा चाहिँ धेरै नै कम छ फर्स्ट वेभ सिद्धिएर यो चाहिँ कम चाहिँ भएको छ अहिले जसरी भारतमा एकैचोटि लाखौंलाई लागिरहेको अवस्था पनि थियो दैनिक अवस्थामा फेरि केही समय साम्य भयो अहिले फेरि भारतमा चाहिँ दोस्रो लहर कोरोनाको चल्यो भनेर जुन आइरहेको छ समाचारहरू दैनिक हजारौं जनालाई लागिरहेको अवस्था छ यो अवस्था नेपालमा आउन सक्छ कि सक्दैन नेपालमा निश्चय नै आउन सक्छ अनि त्यही भएर हामी सतर्क हुनुपर्छ जस्तो कि सुरुमा चाहिँ नेपालमा कोभिड थिएन हैन अब इन्टरनेसनल फ्लाइट्सहरू पनि हामीले त्यो बेला कन्ट्रोल गरिएको थियो तर हुँदा फेरि इन्डियामा आउँदासम्म पनि हामीले त्यसलाई राम्रोसँग म्यानेज गर्न नसकेको भएर इन्डियाबाट हाम्रो बोर्डरिङ स्टेट्सहरूमा आयो हैन तराईतिर आयो अनि त्यसपछि काठमाडौँमा आयो पोखरामा आयो अनि फेरि अन्त फैलियो हैन भनेपछि उतैबाट आएको अनि त्यो बेला पनि हामी समयमै यसमा चाहिँ एक्सन लिन नसकेर अथवा अनभिज्ञताको कारणले अथवा हामीलाई केही पनि हुँदैन हामीले पचाउँछौँ भन्ने एक हिसाबको चाहिँ त्यो मान्यताले गर्दाखेरि पनि हामीले त्यो कन्ट्रोल गर्न सकेनौँ अहिले पनि हाम्रो डर के छ भने चाहिँ फेरि इन्डियामा जसै सेकेन्ड वेभ आयो नेपालमा नि इन्डियाकै भाइरस फेरि आउन सक्ने चान्स एकदमै हाई छ किनभने हामीसँग ओपन बोर्डर छ अनि मान्छेहरू डेली आवत जावत हुन्छ उनीहरूको चाहिँ त्यो डिस्टेन्स मेन्टेन गर्ने मास्क लगाउने अहिले कसैले पनि फलो गरेको छैन अनि त्यसमाथि चाहिँ हामीले टेस्टिङ जुन मात्रामा बढाउन सकिन्छ अनि क्वारेन्टाइन जुन हिसाबले गर्नुपर्छ सायद त्यो भइसकेको छैन त्यसले गर्दा चाहिँ भाइरस लुकी थाहा नै नपाइकन फेरि भित्र छिर्छ अनि हामीले जुन बेला थाहा पाउँछौँ त्यो बेलासम्म कम्युनिटीमा पुगेर फेरि आउटब्रेक भइसकेको हुन्छ धेरै ढिलो भइसकेको हुन्छ त्यही भएर नै हामी अहिले आत्तिएको हो अब नेपालमा चाहिँ किन सेकेन्ड वेभ आउन सक्छ भन्दाखेरि चाहिँ अब अहिले मैले भने जस्तो अहिले हाम्रो चाहिँ जमघट पनि बाक्लो भएको छ मान्छेको आवत जावत पनि बढी छ डिस्टेन्स मेन्टेन गर्ने मास्क त छैन त्यो भइहाल्यो त्यसमाथि अहिले के छ भने चाहिँ हाम्रो इम्युनिटी जुन हामी इन्फेक्टेड भएर बाँच्यौँ हाम्रो इम्युनिटी त छ होला तर त्यो इम्युनिटी कति छ भन्ने हामीले टेस्ट गरेको छैनौँ भए पनि हाम्रो इन्टरनेसनल मान्यताअनुसार 3 देखि 4 महिना मात्र रहन्छ र हाम्रो फर्स्ट वेभ सिद्धिएको लगभग 3-4 महिना त गयो भनेपछि त्यो बेला हाम्रो इम्युनिटी बनेको थियो भने अब चाहिँ हाम्रो इम्युनिटी कम भइसकेको छ हैन भनेपछि फेरि हाम्रो भाइरस आयो भने हामीलाई फेरि अट्याक गर्न सक्छ एउटा त्यो कारण भयो सेकेन्ड कुरा चाहिँ इन्डियामा अहिले फेरि म्युटेटेड भाइरसहरू आएको छ जस्तो कि युके को साउथ अफ्रिकाको
भेरिएन्टहरू पनि इन्डियामा भेटिएको छ र तिनीहरू एकदमै खतरनाक भाइरसहरू छ पहिलाको भन्दा अलिकति चाँडै फैलिन्छ र हाम्रो एन्टिबडी जुन इम्युनिटी छ त्यसले थेक्न पनि नसक्न सक्छ भनेपछि हाम्रो एन्टिबडी पनि इम्युनिटी पनि पहिलाभन्दा कम छ होइन अनि त्यसमाथि फेरि नयाँ खालको चाहिँ अलिकति चेन्ज भएको भाइरस आयो भने त हामीले थेक्न सक्दैनौँ अनि फेरि सेकेन्ड वेभ आउन सक्छ अनि त्यसै कारणले चाहिँ हामी डराएको र सतर्क भएको अवस्था चाहिँ अहिले त्यसै कारणले हो सो नेपालमा पनि सुरुमा कोरोना भाइरस छिर्न तापनि त भारतबाट नै आएको छ नि भारतबाट एकैचोटि वात्तै आएपछि नेपालमा संक्रमणको दर पनि बढेको अवस्था रहेको छ अब अहिले पनि भारतमै खुला सिमानाको कुरा यहाँले पनि गरिसक्नु भएको छ खुला सिमानाको कारण नेपालमा पनि अब महामारी नै फैलिन सक्ने सम्भावना चाहिँ छ सचेत रहन आग्रह छ के छ अवस्था हजुर अब जस्तो कि इन्डियामा त्यो आउटब्रेक छ र इन्डियाको आउटब्रेकमा चाहिँ हामीले अझ भित्र डिटेलमा हेर्ने भने चाहिँ जस्तै बिहार लगायत हाम्रो नेपालसँग बोर्डरिङ स्टेट्सहरू छ त्यहाँ पनि डिजिज बढ्दैछ पिकअप लिँदैछ भन्नुको अर्थ बिहारसम्म अथवा हाम्रो नेपालसँग नेबरिङ इन्डियाको स्टेट्समा आइसक्यो भाइरस आइसक्यो भनेपछि निश्चय नै त्यहाँबाट मान्छेको जुन निर्वाध ओहोरदोहोर छ चेक भएको छैन अथवा मान्छेहरूले अहिले मैले भने जस्तो सबैको सिम्पटम्स नआउन पनि सक्छ भनेपछि त्यो भाइरस त नेपाल आउँछ निश्चय नै आउँछ अनि फेरि भित्र आउने बित्तिकै इन्डियामा हिजो आउटब्रेक भयो भने आजको आज नेपालमा त आउने होइन हाम्रो पास्ट एक्सपिरियन्समा पनि इन्डियामा आउटब्रेक भएको 1 देखि 2 महिनामा बल्ल नेपालमा देखिन थाल्छ अनि बिस्तारै बिस्तारै बढ्छ अनि 81 बढ्छ अनि जुन बेला चाहिँ हामीले थाहा पाउँछ त्यो बेला ढिलो भइसक्छ त्यो भएर निश्चय नै हामीले यसरी चाहिँ इन्डियाबाट नेपालमा हुने जुन निर्वाध ओहोरदोहोर छ त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम डेभलप गर्न सकिएन मान्छेहरूले डिस्टेन्स मेन्टेन गर्ने मास्क लगाउने गर्न सक्नु भएन मास भ्याक्सिनेसन हामीले गर्न सकेका छैन अरू साउथ इस्ट एसिया रिजनको अरू देशभन्दा त राम्रो छ तर 70-80% भ्याक्सिनेसन जुन पुर्याउनु पर्ने त्यो गर्न नसकेको अवस्थामा चाहिँ निश्चय नै त्यो भाइरस चाहिँ नेपालमा आउँछ हाम्रो इम्युनिटी कम छ त्यही भएर त्यो बढ्छ अनि त्यही भएर अहिले हामीले तत्कालै त्यसमा चाहिँ नियन्त्रणको उपायहरू गर्नैपर्छ कोरोनाको सुरुवाती चरणमा नियन्त्रण प्रयासका निकै उपायहरू पनि भए सीमामा लकडाउन पनि भयो सीमानाकामा कडाई समेत गरियो पीसीआर परीक्षणलाई तीव्रता दियो तथापि पनि नेपालमा कोरोना भाइरस त आएरै छोड्यो अब पक्कै पनि भारतमा आयो भने नेपालमा पनि आउने सम्भावना छ अब सरकारी पक्षबाट जुन किसिमले अहिले तयारी गरिरहेको छ यो चाहिँ कतिको चित्त बुझ्दो छ अब जस्तो कि अहिले सरकारको तयारी कस्तो छ भने चाहिँ मैले त्यो फिल्डमा गर्दा हेरेको छैन तर न्युजबाटै हेर्ने हो जस्तो के गर्नुपर्छ अब जस्तो कि के गर्नुपर्छबाट सुरु गरौँ होइन अब अहिले मैले भनेअनुसार चाहिँ अहिले जुन हाम्रो बोर्डरमा चाहिँ निर्वाध रूपमा चाहिँ मान्छेको ओहोरदोहोर छ ओहोरदोहोरलाई रेस्ट्रिक्ट गर्नुपर्छ होइन त्यसलाई स्ट्रिमलाइन गर्नुपर्छ चेक गर्नुपर्छ र हरेक इन्डियाबाट नेपाल आउने मान्छेकोमा चाहिँ उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ सिम्पटम्स छ भने चेक गर्नु पऱ्यो होइन पीसीआर गरेर चेक गर्नु पऱ्यो सिम्पटम्स छैन भने पनि उनीहरूलाई क्वारेन्टाइनमा राख्नु पऱ्यो किनभने सिम्पटम्स नआइकन पनि त मान्छेले भाइरस सार्न सक्दो रहेछ नि त हामीलाई थाहा भइसक्यो भनेपछि त्यसलाई पनि क्वारेन्टाइनमा गर्नु पऱ्यो र त्यहाँमध्ये कोही पोजिटिभ आयो भने उसले कोसँग भेटेको हुनसक्छ त्यो मान्छेहरूलाई पनि हामीले चाहिँ त्यसलाई पत्ता लगाउनु पऱ्यो त्यसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ भन्छ कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरूलाई पनि क्वारेन्टाइन गर्नु पऱ्यो यो चाहिँ सिम्पल कुराहरू भयो अनि त्यसमा चाहिँ हामीले आइटी इन्फर्मेसन टेक्नोलोजीको चाहिँ हेल्प लिनुपर्छ जस्तै कि नेपालमा चाहिँ हामीले इन्डियामा चाहिँ आरोग्य सेतु भन्ने कन्ट्याक्ट ट्रेसिङ एप जुन छ अनि डब्लुएचओले पनि धेरै नै अप्रिसिएट गर्छ नेपालमा पनि त्यो कन्ट्याक्ट ट्रेसिङ एप छ हामीले सिसिएमसीमा चाहिँ त्यो बनाएर ह्यान्डओभर गरेको त्यो कन्ट्याक्ट ट्रेसिङ एप्सहरूलाई चाहिँ एक्टिभेट गर्नु पऱ्यो युज गर्नु पऱ्यो त्यसले चाहिँ के हुन्छ कुन कुन मान्छे कहाँ गयो सबै ट्र्याकिङ गर्छ त्यो बाहेक चाहिँ हामीले सिम कार्डहरूबाट पनि मोबिलिटी ट्रेसिङ गर्न सक्छौँ मोबिलिटी ट्रेसिङ गरेर इन्डियाबाट आएको मान्छेहरू अथवा इन्फेक्टेड मान्छेहरू को कता मुभ हुनुभयो हामीलाई थाहा हुन्छ त्यो गर्न सकिन्छ अर्को चाहिँ सेरो प्रिभेलेन्स स्टडी गर्न सकिन्छ त्यो भनेको चाहिँ कुनै पनि कम्युनिटीमा चाहिँ इम्युनिटी लेभल छ कि छैन पहिला इन्फेक्सन भइसकेको रहन्छ त्यो पनि हेरेर चाहिँ त्यसपछि आउटब्रेक हुनसक्छ सक्दैन भन्ने कुरा हामीले फिगर आउट गर्न सक्छौँ त्यो सिरो प्रिभेलेन्सहरू हामीले गर्नु पऱ्यो र अर्को चाहिँ खोप पाइन्छ भने खोप चाहिँ म्यासिभ रूपमा बढाउनु पऱ्यो स्पेसली हाई रिस्क पेसेन्ट्सहरूमा म्यासिभ रूपमा चाहिँ खोप बढाउनु पऱ्यो एक्जाम्पल इजरायलमा अहिले हेर्ने भने चाहिँ 60% पपुलेसनलाई खोप लगाइसकेको कारणले अहिले इजरायलमा डिजिज चाहिँ घट्दैछ र इजरायल चाहिँ ओपन अप भइसक्यो त्यसैले हामीले खोपमा पनि एकदमै प्रायोरिटी गर्नुपर्छ र त्यो बाहेक चाहिँ भोलिको दिनहरूमा यदि आउटब्रेक भइहाल्यो भने भोलि हामीले तयारी गरेर पुग्दैन अहिले नै तयारी गर्नुपर्छ भन्नुको अर्थ पहिला हामीले जे प्रब्लम भयो त्यो फेस गरेको भएर अहिले पनि त्यही काम चाहिँ हामीले अहिले नै सुरु गर्नुपर्छ भन्नु पर्याप्त तयारी चाहिँ आवश्यक चाहिँ छ अहिले नै गर्नुपर्छ किनभने हामीलाई थाहा छ कि त्यो आयो भने सुरुमा तराईको जिल्लाहरूबाट हुन्छ भने अनि त्यसपछि अरू ठुलो सहरहरूमा हुन्छ भनेपछि त्यहाँ चाहिँ हाम्रो अक्सिजन छ कि छैन भेन्टिलेटर छ कि छैन डक्टर्स नर्सेसहरू छन् कि छैनन् होइन त्यो त तयारी अहिले गर्नुपर्छ तर अहिले डाक्टर साहब हामी जब बाहिर जान्छौँ होइन
भिडभाड हुने क्षेत्रहरू, अस्पताल, विद्यालय लगायत विभिन्न सार्वजनिक ठाउँहरूमा पनि एकदमै भिड छ। यहाँ बाहिर जाँदा लाग्छ कि नेपालमा कोरोना भाइरस छँदै छैन भन्ने पनि भइरहेछ। आम मानिसहरू मास्क बिना पनि हिँडिरहेको अवस्था पनि रहेको छ। यसले भयावह स्थिति ल्याउन सक्ने अवस्था त छ, तर यो नपत्याउनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले? जस्तो आम सर्वसाधारणहरूले अहिले सुरुको दिनमा डराए पनि पछिल्लो समय डराएको पाइँदैन। सामान्य रुगाखोकी रहेछ, आउँछ जान्छ, निको हुन्छ भन्ने त्यो आम मानिसमा त्यस्तो खालको कन्सेप्ट बसिसकेको अवस्था छ। त्यो चाहिँ मलाई चेतनाको कमी भन्छु म, होइन? किनभने हामीले जुन रूपमा बुझाउन सक्नुपर्थ्यो त्यो बुझाउन सकिएन होला सायद, होइन? त्यसमा चाहिँ मिडिया चाहिँ हजुर के छ, अब युट्युबमा गुगलमा हेर्नु भने भयभरको मिडिया त्यहाँ छ। कुन चाहिँ राइट इन्फर्मेसन हो, कुन चाहिँ रङ इन्फर्मेसन हो, त्यो पब्लिकले छुट्याउन सक्नुहुन्न। र यसमा चाहिँ प्रब्लम के छ भने मैले बुझाउँदाखेरि चाहिँ के भन्छु भने मार्क्स नेपालमा चाहिँ रोग किन कम भयो, रोगको चाहिँ सिभिरिटी अथवा टोटल इन्फेक्सन किन कम भयो भने यसमा मास्कको युज पनि छ। अहिले मैले भनेअनुसार जुन देशहरूमा चाहिँ मास्क कम्पलसरी गरियो र इभन अमेरिका जहाँ चाहिँ मास्क कम्पलसरी थिएन, कम्पेयर गर्दाखेरि चाहिँ मास्क कम्पलसरी भएको देशमा चाहिँ रोगको दर पनि घटेको छ र सिभियर मोर्टालिटी पनि घटेको छ। भनेपछि त्यहाँ त मास्कले बचाएको हो नि त। अनि मास्क लगाएपछि हजुर के हुन्छ भने चाहिँ तपाईँलाई भाइरस छिर्नबाट बचाउँछ। केही भाइरस छिर्यो भने पनि तपाईँलाई सिभियर इन्फेक्सन गर्दैन र त्यो छिरेको भाइरसले चाहिँ तपाईँलाई एन्टिबडी बनाइन्छ र इम्युनिटी दिन्छ। त्यही भएर मास्क लगाउनु भनेको एक हिसाबले भ्याक्सिन लगाउनु जस्तै हो, होइन? अब त्यो कुरा चाहिँ हामीले पब्लिकलाई बुझाउन सकिएन। त्यसमा चाहिँ फेरि भ्रामक प्रचार प्रसारहरू भयो। मास्क लगाएपछि चाहिँ कार्बन डाइअक्साइड बढ्छ, अक्सिजन कम हुन्छ, अनि त्यसपछि निमोनिया हुन्छ, अनि मान्छेको मृत्यु हुन्छ भनेर यो चाहिँ भ्रामक प्रचार प्रसार भयो। र इभन ठुल्ठुलो मिडियाहरू, होइन, ठुल्ठुलो मिडियाहरूले पनि त्यसलाई साथ दिनुभयो एक हिसाबले, किन उहाँहरूले प्लेटफर्म दिनुभयो। अब त्यसलाई चाहिँ हामीले सरकारी तवरले अथवा हामी विज्ञहरूको लेभलबाट चाहिँ त्यसलाई चाहिँ काउन्टर गर्नुपर्ने सक्थ्यो, त्यो गर्न सकेन। अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा के हो भन्दाखेरि चाहिँ एक त मास्क लगाएर रोग घटेको हुनसक्थ्यो, उहाँहरूले चाहिँ रोगै छैन मास्क लगाउनु पर्दैन भन्ने हिसाबले बुझ्नुभयो। अर्को चाहिँ मास्क लगाएपछि भाइरसबाट बचिन्थ्यो, अक्सिजन कार्बन डाइअक्साइडमा केही पनि प्रब्लम हुँदैन भन्ने कुरा उहाँहरूले बुझ्नु भएन। अनि उल्टो मास्क लगाएपछि चाहिँ मान्छेको मृत्यु हुन्छ भन्ने भ्रामक प्रचार प्रसारले गर्दाखेरि चाहिँ मान्छेहरूले एक लेभलमा त्यो छोड्नुभयो, जुन चाहिँ हामीलाई घातक पनि सिद्ध भयो। डाक्टर साहब, जस्तो नेपालमा खोपको कुरा गर्दाखेरि कतिपय अन्तर्राष्ट्रिय मुलुकहरूले खोप नपाइरहेको अवस्थामा नेपालमा खोप ल्याउन सफल भयो। पहिलो चरणमा खोप पनि लगाइएको अवस्था पनि रहेको छ। तथापि अब अहिलेको पछिल्लो समयकै कुरा गर्दा जब भारतले कोभिसिल्ड खोप आयातमा प्रतिबन्ध लगाए, रोक लगाएको छ, यसले त नेपालमा प्रभावित हुने देखियो नि। जस्तो पहिलो चरणमा खोप लगाएर बसेकाहरू त अहिले अलपत्र बसेर परिराख्नु भएको अवस्था छ। अब पहिलो खोप लगाएपछि दोस्रो खोप पनि अनिवार्य भनिएको थियो। यो एकदमै जायज कुरा उठाउनु भयो यहाँले। अब जस्तो कि यसको चाहिँ केही हामीले अरू कुराहरू गर्न सकिन्छ, त्यो मैले मेरो आफ्नो पर्सनल फिडब्याक दिन चाहन्छु। जस्तो कि हामीले पहिलो खोप ल्यायौँ अनि हामीले चाहिँ हेल्थ केयर वर्कर्सबाट सुरु गऱ्यौँ। त्यसपछि हाई प्रायोरिटी भनेको चाहिँ वृद्धहरू अथवा दीर्घ रोगीहरूलाई हाई प्रायोरिटीमा दियो। फर्स्ट डोज लगाइयो, तर सेकेन्ड डोज चाहिँ पाउँछ पाइन स्योर छैन, होइन? अब हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ फर्स्ट डोज लगाउँदाखेरि पनि जस्तो कि हाम्रो अहिले एनएचआरसीबाट भएको एउटा स्टडीमा, काठमाडौँमा भएको हेल्थ केयर वर्कर्सको स्टडीमा चाहिँ 45% हेल्थ केयर वर्कर्सहरू, डक्टर्स नर्सेसहरू अलरेडी इन्फेक्टेड छन्, होइन? इन्फेक्ट भइसकेका रहेछन्, उनीहरूको एक एन्टिबडी बनिसकेको छ, होइन? भनेपछि हामीले हेल्थ केयर वर्कर्समा लाउँदाखेरि खोप एकदम सीमित मात्रामा आइरहेको छ भने सबैले किन लगाउनु? जसको चाहिँ हामी एन्टिबडी चेक गरौँ, टाइटर चेक गरौँ, जसको अलरेडी एन्टिबडी छ र राम्रो टाइटर छ उहाँहरूलाई खोप नलगाउँ। जसको चाहिँ एन्टिबडी नै बनेको छैन उहाँहरूलाई मात्र लगाउँ। हो, त्यसरी चाहिँ हामीले सेरोलोजी चेक गरेर, एन्टिबडी टाइटर चेक गरेर जसको चाहिँ पोजिटिभ छ त्यसलाई खोप नदिने, बाँकीलाई दिने गऱ्यो भने खोपको उचित लजिस्टिक म्यानेजमेन्ट गर्न सकिन्छ। एक दोस्रो कुरा चाहिँ अब फर्स्ट डोज अहिलेको रिसेन्ट ट्रायलमा हामीले जुन खोप लगाइरहेको छौँ त्यसको चाहिँ फर्स्ट डोजको इफेक्टिभनेस चाहिँ अराउन्ड 72%, 75-76% देखिएको छ। सेकेन्ड डोज पनि लगाएपछि 8देखि 12 हप्तापछि सेकेन्ड डोज पनि लगाइसकेपछि 80% प्लस छ। भनेपछि बेटर त बेटर छ, तर फर्स्ट डोजको पनि इफेक्टिभनेस त रहेछ, 70% प्लस त छ। भनेपछि इजरायलमा चाहिँ के गर्यो भने दुवै डोज दिनुभन्दा अगाडि पहिला धेरैभन्दा धेरैलाई फर्स्ट डोज मात्र दियो, सबैलाई दियो, अनि त्यसपछि पुगेपछि बल्ल बाँकी मान्छेलाई सेकेन्ड डोज पनि हाल्दै गयो। नेपालले पनि त्यही पोलिसी इम्प्लिमेन्ट गर्नुपर्छ। दुवै डोज लगाएर अब यति मात्र पपुलेसनलाई 2 डोज लगाउनु भन्दा बरु 1 डोज बरु सबैलाई बाँडिदियो भन्दा धेरैजना मान्छेले फर्स्ट डोज पाएर नि केही इम्युनिटी पाउने भयो नि त, होइन? भनेपछि यही खोपको पनि हामीले सेरोलोजी चेक गरेर एउटा र अर्को फर्स्ट डोज बरु धेरैभन्दा धेरै मान्छेलाई लगाउने गरेर चाहिँ एउटा इफेक्टिभ गर्न सकिन्छ।
अर्को कुरा चाहिँ हामीले के गर्नुपर्छ भने WHO ले मान्यता दिएको खोपको मात्र भर नपरेर हामी चाहिँ अरू खोपहरू पनि रोल आउट गर्नुपर्छ अनि त्यसलाई चाहिँ सरकारले सिधै कम्पनीसँग कुरा गर्नुपर्छ किनभने अब कम्पनीहरूले आफैले डिजाइन गरेको खोप छ G2G सरकारलाई कुरा गरेर त्यो नआउन पनि सक्छ भनेपछि सरकारले सिधै कम्पनीसँग कुरा गर्नुपर्छ र थर्ड कुरा चाहिँ WHO बाहेकको अरू खोपहरूलाई पनि मान्यता दिनुपर्छ अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ तिनीहरूको डेटा हेर्नुपर्छ डेटा इभ्यालुएसन गर्नुपर्छ उनीहरूको डेटा राम्रो छ अथवा चाहिँ ट्रायलको डेटा पब्लिस भइसकेको छ भने तिनीहरूलाई पनि मान्यता दिनुपर्यो एक्जाम्पल रसियन भ्याक्सिनको चाहिँ अब EUबाट मान्यता पाइसक्यो अरे पाउन लागिसक्यो तर उनीहरूको जुन पब्लिस भएको रिपोर्ट छ इन्टरनेसनल जर्नलमा त्यो एकदम राम्रो छ भनेपछि रसियन भ्याक्सिन ल्याउन पनि पहल गर्नुपर्यो र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले के गर्नुपर्छ भने प्राइभेट सेक्टरलाई खोलिदिनुपर्छ जस्तो कि हुन त त्यो डिसिसन भएको छ भने मैले सुन्छु नेपालमा प्राइभेट सेक्टरको रोल चाहिँ 70-80% छ हेल्थ केयर इन्डस्ट्रीमा भनेपछि सरकारले मात्र चाहिँ दिन सक्दैन त्यसमा चाहिँ हामीले प्राइभेट सेक्टरलाई खोलिदियो भने उहाँहरूले आफ्नो हिसाबले पहल गर्नुहुन्छ उहाँहरूले चाहिँ अर्को प्राइभेट कम्पनीलाई कुरा गरेर चाहिँ खोप ल्याउन सक्नुहुन्छ होला सायद यो सबै मल्टिपल मोडालिटीबाट हामीले हिट गर्नुपर्छ हैन अनि त्यसपछि बल्ल हामीले चाहिँ खोप पाइन्छ र अर्को उपाय चाहिँ के छ भने 50वटा भन्दा बढी खोपहरू चाहिँ अहिले चाहिँ ट्रायलमा गइरहेका छन् हैन अनि केही समयपछि तिनीहरू चाहिँ फेरि अफिसियल भएर चाहिँ अनि फेरि उनीहरुसँग किनेर लिनुपर्छ तर त्यो 50वटा भन्दा बढी खोपको लागि चाहिँ ट्रायल गर्नलाई उनीहरुले साइट्सहरू ठाउँहरू खोजिरहेछन् यदि नेपालले चाहिँ तिनीहरुलाई भ्याक्सिन ट्रायल गर्नलाई ठाउँ दिने हो भने त्यो कम्पनीहरु नेपालमा पनि आउँछन् नेपालमा उस्तै पनि उनीहरुले भ्याक्सिन प्रोडक्सन पनि गर्छन् यहाँको इम्प्लोयमेन्ट पनि भयो टेक्नोलोजी ट्रान्सफर पनि भयो अनि त्यो हामीले ट्रायल गर्दाखेरि हाम्रो मान्छेहरुले फ्रीमा भ्याक्सिन पनि पाउँछन् हैन अनि यदि यसले साच्चै नै भने जस्तै काम गर्ने रहेछ भने त्यो फेरि कति पर्सेन्टेज चाहिँ हामीले सित्तैमा पनि पाउँछौं र अरु चाहिँ सहुलियतमा पाइन्छ हैन भनेपछि यसको धेरै फाइदाहरु छ त्यही भएर रिसर्च र ट्रायललाई पनि हामीले ओपन चाहिँ गर्नु पर्यो डाक्टर साहब जस्तो अहिले कतिपय मानिसहरूले जुन पहिलो चरणको खोपहरू लगाउनु भएको छ त्यो खोप लाउने बित्तिकै यहाँले त अघि भन्दै हुन्थ्यो सुरक्षित चाहिँ हामी आधाउधी हुन्छौँ भनेर सुरक्षितै हुने सम्भावना त रहेछ नि त छैन जस्तो कि कुनै पनि खोपले भनौँ अहिले कोभिडको खोपले 100% कसैले पनि दिन सक्दैन हैन अब जस्तो कि अमेरिकन भ्याक्सिन्सहरुको चाहिँ 90% प्लस छ तर खोप लाएको र नलाएको त के मतलब भएर अनि म त हजुरलाई भन्दैछु जस्तो कि खोप लाउनु भएन भने हजुरको इम्युनिटी भएन खोप लाउनु भने हजुरको इम्युनिटी भयो अनि इफेक्टिभनेसको कुरा गर्ने भने अहिलेको हाम्रो भ्याक्सिनले फर्स्ट डोजमा नि 75-76% इफेक्टिभ भयो भनेपछि बाँकी कति छुट्यो खोप लाउनु भने नि 100% मान्छेलाई चाहिँ इम्युनिटी केही पनि भएन खोप लाउनु भयो भने 76% मान्छेलाई त इम्युनिटी भयो नि त अनि हजुरको इम्युनिटी यो लेभलको छ भने हजुरले मास्क लगाइरहेको खण्डमा चाहिँ भाइरसको लेभल त्योभन्दा कम मात्र आउँछ शरीरमा भनेपछि त्यसले त प्रिभेन्ट गर्छ हैन आफूलाई इन्फेक्सन पनि हुँदैन आफूलाई इन्फेक्सन भयो भने सिभियर इन्फेक्सन हुँदैन र अरूलाई सार्नु दिँदैन हैन अनि त्यही कारणले खोप लागेको फाइदा चाहिँ के भन्दा एक त आफू पनि प्रोटेक्टेड भयो हैन अनि र अर्को चाहिँ आफूले अरूलाई नसार्ने भयो केही हदसम्म अरूलाई नसार्ने भयो भनेपछि आफूलाई मात्र हैन आफ्नो समाजको लागि पनि त्यो इम्पोर्टेन्ट छ त्यही भएर यसको इम्पोर्टेन्स छ र यो कुरा चाहिँ हामीले पब्लिकलाई बुझाउन पर्छ यो इम्पोर्टेन्ट छ डाक्टर साहब यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो हामीले कोभिसिल्ड खोप अहिले प्रयोगमा पहिलो चरणको लगाइसकेको अवस्था छ अब दोस्रो कोभिसिल्डकै खोप आएन भने अन्य कम्पनीको हामी आफैले प्रयोग गर्न मिल्छ कि मिल्दैन जस्तो कि सरकारले भनेअनुसार चाहिँ प्राइभेट कम्पनीहरूलाई पनि खोल्छु भनेको छ हैन अनि त्यसपछि अर्को चाहिँ अहिले चीनको जुन खोप छ सरकारले अनुदानको रूपमा दिएको त्यसलाई पनि मान्यता दिएको छ र हामीले भनेको चाहिँ सरकारले चाहिँ डेटा हेरेर सरकारले चाहिँ त्यो खोपहरूको एनालिसिस गर्नलाई चाहिँ एउटा छुट्टै कमिटी बनाएको छ त्यो कमिटीले के गर्नुपर्छ भन्दा चाहिँ पहिला सुरुमा त विभिन्न खोपहरूलाई मान्यता दिनुपर्छ हैन WHO बाहेकको WHO ले मान्यता दिएको बाहेकको खोपहरू पनि छन् तिनीहरूले पनि तिनीहरूको डेटा हेरेर तिनीहरूलाई मान्यता दिनु पर्यो अनि मान्यता दिएपछि सरकारले सक्छ भने आफैले अप्रोच गर्नु पर्यो सक्दैन भने चाहिँ प्राइभेट सेक्टरलाई खोलिदिनु पर्यो ताकि प्राइभेट सेक्टरले आफैले अप्रोच गर्छ अनि त्यसपछि त्यसको प्राइसिङ कति भन्ने त मार्केटले डिसाइड गर्छ अब त्यसमा पनि बरु सरकारले चाहिँ के गर्न सक्छ भने तिनीहरूको अनुगमन गरिदिन सक्छ अनि त्यो भ्याक्सिनेसन गर्नलाई कोल्ड चेन मेन्टेन गर्न त्यो हेल्प गरिदिन सक्छ र अर्को कुरा चाहिँ उनीहरूको त्यो त्यसको चाहिँ साइड इफेक्ट कस्तो आयो इफेक्टिभनेस कस्तो आयो त्यो ट्रायलको रूपमा चाहिँ गर्न सक्छ अनि पेमेन्टको हिसाबले चाहिँ अब जसले सक्छ उहाँले पे गर्न सक्नुहुन्छ जसले पे गर्न सक्दैन त्यो सरकारले बिहोर दियोस् बरु सरकारले प्रायोरिटी सेट गरिदियोस् प्राइभेट सेक्टरलाई तपाईँले खोप त ल्याउनु भयो तर हाम्रो प्रायोरिटी भनेको चाहिँ पहिला सुरुमा चाहिँ हाम्रो वृद्धहरू र दीर्घ रोगीलाई मात्र अरूलाई दिन पाएन भनेर त्यो सेट त गर्न सक्छ नि त भनेपछि हामीले मिलेर गर्ने हो कि यहाँ चाहिँ कम्पिटिसन गर्ने अथवा मैले मात्र गर्ने उसले गर्न नपाउने भन्ने होइन किन देश हामी सबैको हो यदि कोभिड आयो भने हामी सबैले सफर गर्ने हो त्यो सरकारी गैर सरकारी पक्ष मिलेर गर्नुपर्छ मेरो भनाइ त्यति जस्तो डाक्टर साहब मैले अहिले कोभिसिल्ड खोप लगाएँ अब कोभिसिल्ड खोपै पाइनँ भने मैले अब चिनिया कम्पनीको सिनोफार्म खोप या अन्य कुनै पनि खोप लगाएँ भने यसको रियाक्सन चाहिँ कस्तो हुन्छ अब यो मैले दुईटा कम्पनीको खोप लगाउन मिल्यो कि मिलेन हो यो क्वेशन चाहिँ हजुरले मलाई 6 महिनापछि सोध्नुपर्छ किन भन्दाखेरि चाहिँ अहिले यसरी नै हजुर भने जस्तो
कहिले कहिले के हुन्छ एउटा खोप लगाए त्यो खोपको सर्टेज हुन्छ, अब सेकेन्ड डोज अर्कै कम्पनीको लगायो भने काम गर्छ गर्दैन, यो चाहिँ अलि रिसर्च भइरहेको छ। अनि चाह्यो भने नेपालले पनि रिसर्च गर्न सक्छ, किनभने हामी दुइटै खोपलाई मान्यता दिएका छौँ। चाह्यो भने नेपालमै हामी त्यो रिसर्च पनि गर्न सक्छौँ, तर त्यो रिसर्चमा गइरहेको छ, त्यसको चाहिँ रिपोर्ट आइ नसकेको कारणले त्यसकोमा चाहिँ मलाई केही पनि थाहा छैन होइन। त्यसको लागि चाहिँ रिसर्च गर्नुपर्छ, अध्ययन अनुसन्धान बाँकी नै रहेछ। 6 महिनापछि भन्नु हो भने चाहिँ त्यो रिसर्च कम्प्लिट हुन्छ, त्यसको डेटाहरू आउँछ। 6 महिनापछि चाहिँ म अहिले एन्सर गर्न सक्छु, अहिले चाहिँ म सक्दिनँ। डाक्टर साहब, अहिले विभिन्न खोप उत्पादन गरिरहेका छन् राष्ट्रहरूले र ती खोपहरूले अनुमतिको पर्खाइमा पनि रहेका छन्, परीक्षण कालमा पनि रहेका छन्। यो अवस्थामा अहिले जसरी हामीले कोरोना भाइरसले आफ्नो रूप परिवर्तन गरिरहेको छ भनेर भनिरहेको अवस्था छ, यो रूप परिवर्तन गर्दै जाँदाखेरि यो कोरोनामा चाहिँ यी खोपहरू चाहिँ प्रयोग गर्न मिल्छ कि मिल्दैन? अहिलेसम्मको तथ्याङ्क अनुसार भन्छु म होइन, अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ हामीले ल्याएको कोभिसिल्डले चाहिँ हजुरको युके जुन भेरिएन्ट छ त्यसमा चाहिँ काम गर्छ होइन। तर ब्राजिलको भेरिएन्ट अथवा साउथ अफ्रिकाको भेरिएन्टमा चाहिँ काम त गर्छ, तर त्यति इफेक्टिभ चाहिँ काम गर्दैन। र अहिलेको यो कोरोना हामीले ल्याएको कोभिसिल्ड मात्र होइन कि अमेरिकन भ्याक्सिन्सहरू जुन चाहिँ WHO अथवा US एक्टिभबाट अप्रुभ छ, उनीहरूले पनि 100% इफेक्टिभ गर्न सकेको छैन। त्यही भएर यदि हामीसँग चाहिँ ब्राजिल अथवा साउथ अफ्रिकाको भेरिएन्ट आयो अथवा हाम्रै भाइरस चाहिँ त्यो किसिमको मोडिफाई भइसक्यो भने चाहिँ सायद त्यो इफेक्टिभनेस काम गर्दैन। तर हाम्रो जुन कमन पहिलेदेखिको कोभिड भाइरस छ अथवा चाहिँ युकेको भेरिएन्ट आयो भने चाहिँ हामी निश्चिन्त भए हुन्छ, ढुक्क भए हुन्छ। र अरू कुरो के पनि गर्छ भने यो जुन कम्पनीहरूले भ्याक्सिन बनाएको छ उनीहरूले चाहिँ भाइरस चेन्ज भएअनुसार उनीहरूले जिन सिक्वेन्सिङ गरेर पत्ता लगाउँछ, अनि त्यही अनुसार नै आफ्नो भ्याक्सिन पनि बिस्तारै मोडिफाई गर्छ, तुरुन्त त हुँदैन, तर बिस्तारै मोडिफाई गर्छ। त्यो भएर त्यो अनगोइङ प्रोसेस हो। तर अब नेपालको हिसाबले चाहिँ हामीसँग नयाँ स्ट्रेन आएको हामीसँग तथ्याङ्क छैन, पुरानो स्ट्रेन हो। नयाँ स्ट्रेन आएको छैन भन्नलाई चाहिँ हामीले चाहिँ जुन जिन सिक्वेन्सिङहरू गर्नुपर्छ त्यो हामीले गरेको छैन। इन्डियाको भर पर्नु पऱ्यो। इन्डियामा चाहिँ अब युकेको भेरिएन्ट पनि छ, केही मात्रामा चाहिँ साउथ अफ्रिका र उताको पनि आएको छ, इन्डियाको आफ्नै भेरिएन्ट पनि आएको छ, तर तिनीहरू धेरै छैन। ठिकै छ भनेपछि अहिले हामी तुरुन्त आत्ती चाहिँ हाल्नु पर्दैन। तर अहिले मैले जोड गर्न खोजेको चाहिँ हामीले यो चाहिँ अनगोइङ प्रोसेसहरूले भनेको क्वेसन्सहरूको एन्सर गरेर पनि हामीले रिसर्च गर्नुपर्छ, जिन सिक्वेन्सिङ गर्नुपर्छ। हामीले ल्याएको भ्याक्सिनले काम गर्छ गर्दैन भनेर हामीले रिसर्चै गर्नुपर्छ हो। त्यो भएर हामीले भ्याक्सिन रिसर्चमा पनि फोकस गर्नुपर्छ र राज्यले चाहिँ त्यसमा पैसा छुट्याएर विज्ञहरूलाई दिनुपर्छ र अहिले नै गर्नुपर्छ। र जिन सिक्वेन्सिङको काम चाहिँ नेपालमा मसिन छ, अब हङकङमा पठाउनु पर्ने बाध्यता पनि छैन, त्यो आजकै दिनदेखि सुरु गर्नुपर्छ। जसरी कोरोना भाइरसले रूप परिवर्तन गरिरहेको छ भनेर भनिरहँदा यो परिवर्तन गरिएको भएपछि यी खोपले चाहिँ 100% काम गर्न सक्छ भनेर चाहिँ हामी विश्वस्त हुन सक्ने त रहेछ त्यो छैन। तर एउटा कुरा ढुक्क के भयो हुन्छ भने चाहिँ यो कोरोनालाई प्रायोरिटी दिइरहेछ होइन, यस्तो छ, यो कोरोना भाइरस चाहिँ कस्तो यो चेन्ज त हुन्छ। कोरोना भाइरस मात्र होइन, अरू भाइरसहरू पनि चेन्ज हुन्छ, ब्याक्टेरिया पनि चेन्ज हुन्छ, सबै कुरा चेन्ज भइरहेको हुन्छ। हाम्रो शरीरमा पनि सेल्सहरू चेन्ज भइरहेको हुन्छ। तर त्यो सेल्सहरू चेन्ज भएकोलाई चाहिँ राम्रोसँग क्याच गर्न सकेन भने त्यसले क्यान्सर बन्छ होइन। भन्नुको अर्थ त्यो नयाँ प्रोसेस छैन। अब यो भाइरसको चेन्जको प्रोसेस गर्यो भने दिनदिनै चेन्ज भइरहेको हुन्छ, तर धेरैजसो केसमा चाहिँ त्यसले नयाँ स्ट्रेन बनाउँदैन, त्यो आफै मरेर जान्छ। अनि कति समयमा चाहिँ त्यो चेन्ज हुन्छ, तर त्यसले केही पनि इफेक्ट पार्दैन। कहिले मात्रै त्यो नयाँ खालको स्ट्रेन जुन निस्किन्छ त्यसमा चाहिँ भ्याक्सिनले काम गर्दैन। अहिलेसम्मको हाम्रो 1 इयरको हिस्ट्रीमा जम्मा 3-4वटा स्ट्रेन चाहिँ बल्ल हामी आत्तिनुपर्ने 3-4वटा स्ट्रेन अहिलेसम्म 1 वर्षमा त्यत्रो चेन्जेसहरूमध्ये जम्मा 4वटा स्ट्रेनमा हामी आत्तिनु परेको। त्यही भएर भाइरस चेन्ज भयो अब भ्याक्सिनले कामै गर्दैन भन्ने चाहिँ हुँदैन होइन। तर अहिलेको हामीले थाहा भएको अनुसार चाहिँ युकेको भेरिएन्टमा राम्रोसँग काम गर्छ होइन। तर ब्राजिलको अथवा साउथ अफ्रिकाको भेरिएन्टमा चाहिँ काम त गर्छ, तर त्यो 100% युकेको जस्तो 100% इफेक्टिभ चाहिँ काम गर्दैन। तर हामीलाई के थाहा छ भने इभन ब्राजिलमा पनि अथवा साउथ अफ्रिकामा पनि यो भ्याक्सिन लगाएपछि चाहिँ मान्छेलाई अलिअलि इन्फेक्सन होला, सामान्य इन्फेक्सन पनि हुन्छ होइन कसैलाई। तर सिभियर खालको इन्फेक्सन हुने, हस्पिटल जानुपर्ने अथवा मृत्यु चाहिँ भएको छैन, त्यो चाहिँ बचाएको छ। त्यो त राम्रो पक्ष हो। भनेपछि त यदि त्यो मान्छेहरूलाई भ्याक्सिन नलाएको भए त्यत्रो मान्छेहरूको मृत्यु हुन्थ्यो भने भ्याक्सिन लगाएर मृत्यु त हुन सकेन नि त। त्यही भएर त्यो राम्रो पक्ष हो, यो चाहिँ सबै पब्लिकले बुझ्नुपर्छ। त्यही भएर भ्याक्सिन इफेक्टिभ छ, 100% इफेक्टिभनेस कुनै पनि भ्याक्सिन हुँदैन। तर अहिलेको दिएको स्ट्रेनमा अथवा नेपालमा हामीसँग जुन स्ट्रेन छ हाम्रो आँकडा अनुसार चाहिँ भ्याक्सिनले काम गर्छ। डाक्टर साहब, जस्तो भ्याक्सिनहरू विभिन्न राष्ट्रहरूले उत्पादन गरिरहँदा, रिसर्चहरू गरिरहँदा नेपालमा चाहिँ यो रिसर्चको अभ्यास भएको छ कि छैन? अब यसमा चाहिँ अहिले के छ भने अहिले भर्खरै भनेको 2-3 महिना भयो
जस्तै नेपालमा नि हामीले जस्तो कि हाम्रै टिमले चाहिँ एनएचआरसीमा चाहिँ यो औषधिको रिसर्च गरिरहेको छौँ अहिले, क्लिनिकल ट्रायलै गरिरहेको छौँ। मेरो लाग्छ नेपालमा वान अफ द फर्स्ट टाइम नै होला त्यो। अनि त्यसपछि हामीले भ्याक्सिनको रिसर्च पनि गर्नुपर्छ र बाहिरको कम्पनीहरूले पनि नेपालमा रिसर्च गर्ने भने भ्याक्सिन फ्रीमा दिन्छु भनेर अफर पनि आएको। तर बिचमा चाहिँ सरकारी पोलिसी के भन्दा चाहिँ अब नेपाललाई प्रयोगशाला बनाउनु हुँदैन भन्ने रूपमा चाहिँ गयो कि। अब ट्रायल भन्ने बित्तिकै नेपाललाई प्रयोगशाला बनाएको, नेपालीहरूलाई गिनीपिग बनाएको होइन। ट्रायलको विभिन्न कुराहरू हुन्छ, त्यो पनि ट्रायलले चाहिँ गर्ने कि नगर्ने भनेर त्यहाँ एनएचआरसी भित्र एउटा एथिकल बोर्ड हुन्छ, त्यसमा चाहिँ लिगल कुराहरू, एथिक्स सबै कुरा विचार गरिन्छ अनि उहाँले डिसाइड गर्ने हो। अब ट्रायल भनेको भन्नुको अर्थ नेपाललाई प्रयोगशाला बनायो, नेपालीहरूलाई गिनीपिग बनायो भने त्यो गलत कुरा हो। अनि त्यही भएर चाहिँ अहिले के भयो, स्वास्थ्य मन्त्रालयमा के भयो भने चाहिँ भ्याक्सिन सम्बन्धी कुनै पनि क्लिनिकल ट्रायल गर्नु पर्यो भने स्वास्थ्य मन्त्रालयको क्याबिनेटबाट स्वीकृति लिनु अवस्था सिर्जना भयो, त्यो भनेर नियम बनाएको छ। त्यो भनेको त ट्रायल अगाडि बढ्न सकेन। ट्रायल गर्ने कि नगर्ने भन्ने डिसिसन त विज्ञहरूले गर्ने हो, रिसर्चर्सहरूले, साइन्टिस्टहरूले गर्ने हो, पोलिटिसियनले त गर्ने होइन नि त। भनेपछि यहाँ पुरै पोलिटिसियलाइज भयो। अनुमति त सरकारले नै दिने हो, अनुमति एनएचआरसीले दिनुपर्ने हो, तर त्यो चाहिँ के हो मन्त्री परिषदबाट जानुपर्ने हो। त्यसरी त कसरी ट्रायल हुन्छ? कुनै पनि कम्पनी आयो भने एनएचआरसीबाट अनुमति लिएर प्रधानमन्त्री मन्त्रालयबाट त अनुमति लिएन। त्योभन्दा त ऊ इन्डियामा गर्छ, त्योभन्दा बङ्गलादेशमा गर्छ, त्योभन्दा मलदेशमा गर्छ, नेपालमा त गर्दैन र अहिलेसम्म गरेको पनि छैन हो। त्यही भएर यस्तो पोलिसीमा चाहिँ हामीले चेन्ज गर्न सकिएन, हामी चाहिँ रिसर्चको लागि ओपन अप हुन सकिएन। जनतालाई चाहिँ हामीले ट्रायल भन्ने बित्तिकै गिनीपिग बनाउन खोजेको होइन, नेपालमा टेक्नोलोजी ट्रान्सफर गरेर नेपालीहरूलाई नै हेल्प गर्न खोजेको भन्ने कुरा बुझाउन सकिएन भने नेपालमा कुनै पनि ट्रायल हुन सक्दैन र हामी त्यसैको लागि चाहिँ अहिले आवाज उठाइरहेका छौँ। यहाँहरूले पनि हामीले ट्रायल गर्न पाउनु पर्यो भन्ने माग। ट्रायल भनेको नेपालले पाउनु पर्यो। नेपालले चाहिँ अहिले इन्टरनेसनल ट्रायलहरू भइरहेको छ, ट्रायलको नाममा चाहिँ भ्याक्सिन्सहरू आइरहेको छ, फ्रीमा आइरहेको छ। अनि त्यही भ्याक्सिन्सहरू चाहिँ पछि फेरि सस्तोमा किन्न पाइन्छ। र त्योभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ जस्तो कि रसियाले अरू विभिन्न देशमा चाहिँ आफ्नो टेक्नोलोजी ट्रान्सफर गरेर त्यहाँ भ्याक्सिनको कम्पनी नै बनाइदिएको छ। अरू देशहरूले पनि त्यही गरेको छ, लेबनानमा बनाएको छ, अरू देशमा बनाएको छ। भनेपछि नेपाल सरकारले चाह्यो भने त्यस्तो कम्पनीहरूलाई चाहिँ ट्रायलको लागि पनि ओपन र पछि चाहिँ त्यसले साँच्चै नै काम गर्यो भने सस्तोमा नि किन्छु भनेर चाहिँ डिल गर्यो भने त्यो कम्पनीहरूले नेपालमा भ्याक्सिन उत्पादनको एउटा साइट पनि खोल्न सक्छ, टेक्नोलोजी ट्रान्सफर गरेर। नेपालमा पनि उत्पादन गर्न सक्ने वातावरण छ, हुन सक्छ, दिनु पर्यो। त्यसको लागि के हुनु पर्यो, त्यो भ्याक्सिन कम्पनीहरूलाई हामीले चाहिँ ट्रायल गर्नलाई अनि त्यसको चाहिँ रिसोर्सहरू चाहिँ युटिलाइजेसन गर्नलाई बाटो त खोलिदिनु पर्यो। तर हामीले बाटो नै बन्द गर्दैछ, उनीहरूले कसरी भ्याक्सिन ल्याउँछन्, कसरी यहाँ ट्रायल गर्छन् र कसरी यहाँ चाहिँ टेक्नोलोजी ट्रान्सफर गरेर यहाँ भ्याक्सिन प्रोडक्सन गर्न सक्छन्, त्यो बाटो नै रोकियो कि। हामीले भन्नु खोजेको त्यही बाटो खोलिदिउँ, विदेशी कम्पनीहरूले नेपालमा आउन्, नेपालमा चाहिँ ल्याब टेस्टहरू गरौँ, नेपालमा भ्याक्सिन प्रोडक्सन गरौँ र त्यो भ्याक्सिन चाहिँ अरू भ्याक्सिनसँग कम्पेयर गर्नु छ भने त्यो पनि गरौँ र नेपालमा चाहिँ एउटा भ्याक्सिनको कम्पनी नै बनाऊँ। हाम्रो सोच चाहिँ त्यतातिर जानुपर्छ। ट्रायल नै गर्नु नदिने भन्ने मानसिकताले चाहिँ हामी अगाडि बढ्दैनौँ। डाक्टर साहब, जस्तो कोरोना भाइरसलाई पनि दुई तरिकाबाट परिभाषित गर्ने गरिएको छ। एक थरीको विद्वानको के परिभाषा छ भने कोरोना भाइरस भनेको केही पनि होइन, यो सामान्य हो, सामान्य रुगाखोकी लागिरहेको छ, यसलाई चाहिँ हामी आफैले केयर गर्यो भने हटाउन सकिन्छ भन्ने छ। अर्को थरी चाहिँ कोरोना भाइरस भनेको डेन्जर हो, यसले विभिन्न राष्ट्रहरूमा देख्दा पनि मानिसहरूको मृत्यु भएको अवस्था पनि हामी आफैले देखेको अवस्था पनि रहेछ। यो अवस्थामा कोरोना भाइरस सामान्य हो र कतिपय कोरोना भाइरस लागेका बिरामीहरू सामान्य अवस्थामा नै फर्किरहेको अवस्था छ। मृत्युको केस भनेको त कसैलाई मात्रै देखिएको अवस्थामा यो खोपलाई नै बढी जोड दिनुको कारण चाहिँ के रहेको छ त? यसमा चाहिँ दुवै पक्ष सहमत, दुवै पक्ष राइट हुन्छ, दुवै पक्ष रङ हुन्छ, दुवै पक्ष सहमत हुन्छ। तपाईँले चाहिँ केसँग कम्पेयर गर्नुहुन्छ भन्ने कुराहरूमा डिपेन्ड गर्छ। जस्तो कि कोभिडमा चाहिँ के हुन्छ भने कोभिड अब एउटा कम्युनिटीमा फैलियो भने 80% मान्छेलाई केही पनि हुँदैन, सामान्य रोग हो कि मात्र 80% मान्छेलाई। अनि त्यसमा नि उहाँ यङ हेल्थी मान्छे हुनुहुन्छ, चुरोट खानुहुन्न भने उहाँलाई सामान्य रुवा हो कि मात्र होइन। तर यदि तपाईँ चाहिँ दीर्घरोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने यो सामान्य रोग होइन, यो चाहिँ तपाईँलाई निमोनिया गराउन सक्छ, भेन्टिलेटरमा लान्छ र तपाईँको मृत्यु पनि हुनसक्छ। त्यही भएर वृद्धलाई अथवा दीर्घरोगीलाई सोध्नु भने चाहिँ उहाँको चाहिँ जीवन मरणको सवाल हो होइन। तपाईँ यदि यङ मान्छे हुन्छ, हट्टाकट्टा हुन्छ, चुरोट खानुहुन्न भने तपाईँलाई रुवा हो कि हो, त्यही भएर तपाईँ कुन उसमा पर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तर हामीले चाहिँ एकजना पेसेन्टको लागि हेर्ने होइन नि त, हामीले समग्र राष्ट्रको लागि सबैको लागि हेर्ने हो भनेपछि अब हाम्रो चाहिँ एकचोटि त्यो कम्युनिटीमा फैलियो भने 3% मान्छेहरूको चाहिँ मृत्यु हुनसक्छ होइन, 3% मान्छेलाई भेन्टिलेटर चाहिन सक्छ। अनि त्यसमा चाहिँ हामीले अक्सिजन अथवा भेन्टिलेटर दिन सकेन त्यो सबै मान्छेको मृत्यु हुनसक्छ। अनि त्यो भएपछि त यो त डरलाग्दै कुरा हो होइन। र अब कोभिड हामीले कोसँग कम्पेयर गर्छौँ भन्ने कुरा हो, जस्तो कि फ्लू हामीले सामान्य एभ्री इयर हुने फ्लूसँग कम्पेयर गर्ने हो भने यो 3 टाइम्स घातक छ, 3 टाइम्स होइन। तर हामीले इबोलासँग गर्ने हो भने अब कोभिडको मोर्टालिटी भन्दा इबोला चाहिँ 10 टाइम्स बढी छ।
रेबिज त 100% मोर्टालिटी हुन्छ होइन, भनेपछि यो त कोसँग कम्पेयर गर्नु छ भन्ने कुरा हो। तर पब्लिक हिसाबले हेर्ने हो भने हजुरको 10,000 जनामध्ये 300 जनाको मृत्यु हुनसक्छ भन्ने हिसाबले बुझ्यो भने त ठुलै कुरा हो होइन। र अहिलेको विश्वको आँकडा अनुसार पनि मान्छेको युनाइटेड स्टेट्सकै डेटा हेर्ने हो भने पनि जति मान्छे चाहिँ एभ्री इयर मर्छन् त्योभन्दा अहिले कोभिड गरेर चाहिँ धेरै नै मान्छे मरेका छन्। एभ्री इयर त मर्छन् मान्छेहरू, तर त्योभन्दा अहिले कोभिडले लाएर धेरै नै मान्छे मरेका छन्। र त्यसको लागि त यो त ठुलो कुरा हो। अनि यो रोक्नलाई चाहिँ हाम्रो एउटा उपाय भनेको भ्याक्सिन हो। र भ्याक्सिन फेरि महँगो होइन, सस्तो भन्नुपर्छ। किनभने हामीलाई के छ भने $1 भ्याक्सिनमा इन्भेस्ट गर्यो भने $16 को इन्कम आउँछ भन्नुको अर्थ भ्याक्सिनले एउटा लाइफ बचाउँछ भने होइन, $4 को भ्याक्सिन $3 को भ्याक्सिन किन नलगाउने? $3 को भ्याक्सिनले कसैको लाइफ बचाउन सकिन्छ भने त्यो त राम्रो इन्भेस्टमेन्ट हो, त्यो त गर्नु पर्यो। अनि त्यस्तै मास्कको कुरा पनि त्यही हो। जस्तो कि तपाईँ रोग लाग्यो भने भेन्टिलेटरमा गएर अक्सिजन पाएर यदि तपाईँ बाँच्नु भने पनि तपाईँको घर खेत जान्छ होइन। तर तपाईँले सधैँ मास्क $10 को मास्क लाउनु भन्दा तपाईँ त्यहाँ भेन्टिलेटरमा जानु पर्दैन, अक्सिजन पनि लाउनु पर्दैन। भनेपछि $10 को हिसाब त्यसरी गर्नु पऱ्यो कि त्यो हिसाबले धेरै सस्तो हो। त्यही भएर भ्याक्सिन पनि सस्तो हो, मास्क पनि सस्तो हो। त्यो हिसाबले सोच्नु पऱ्यो भने चाहिँ अनि कोभिड चाहिँ डरलाग्दो रोग हो, बुझ्नुभयो नि? पब्लिकको हिसाबले सोच्नु पऱ्यो, एकजनाको मात्र सोचेर भएन, पब्लिकको हिसाबले सोच्नु पऱ्यो। र कोभिडले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमी कसरी धराशायी हुन्छ भन्दा हामीले बुझिसक्यौँ। इकोनोमी त हाम्रो तहस नहस भयो, रेमिटेन्स पनि लकडाउन नै अन्तिम उपाय होइन। जसरी अहिले भारतका पनि विभिन्न राष्ट्रमा लकडाउनको तयारी गरिरहेको छ, नेपालमा पनि त्रास देखिएको छ, कतै लकडाउन त हुने होइन। जस्तो कि हजुरको क्राइसिस मोडमा गयो, कन्ट्रोल गर्न सकेन भने त्यसमा चाहिँ अन्तिम अस्त्र भनेको लकडाउन हो। त्यही भएर हामीले के भनिरहेको भन्दाखेरि त्यहाँतिर जाँदै नजाउँ, अहिले नै तयारी गरौँ, अहिले नै कन्ट्याक्ट ट्रेसिङ गरौँ, क्वारेन्टाइन गरौँ, त्यो के छ सबै कामहरू गरौँ, भ्याक्सिनेसन गरौँ। लकडाउन त गर्नै पर्दैन नि त। लकडाउन गर्दाखेरि के हुन्छ, हाम्रो डेली वेजेसमा पर्ने मान्छेहरूको रोजीरोटी खोसिन्छ, इकोनोमिक क्राइसिस आउँछ, धराशायी हुन्छ, त्यसको अरू आफ्टर इफेक्ट्सहरू छ नि त। आवश्यकता छैन भन्ने छैन त्यहाँसम्म पुग्दैन। एक थरी विद्वानहरूको विज्ञहरूको भनाइअनुसार जब नेपालमा पनि लकडाउन भयो, त्यो लकडाउनले पनि धेरै हदसम्म कोभिड फैलिन पाएन भन्ने किसिमको प्रतिक्रियाहरू पनि आएको छ होइन। त्यो सही कुरा हो, मैले गलत कुरा भनेकै छैन। हजुर कस्तो हुन्छ, कम्युनिटीमा फैलिएर आउट अफ कन्ट्रोल जुन बेला जान्छ रोग, त्यो बेला लकडाउन गर्नुपर्छ। किनभने त्यसमा हामीले इकोनोमिक क्राइसिस हुन्छ, अरू कुराहरूमा हामीलाई मतलब हुँदैन। हामी चाहिँ धेरैभन्दा धेरै जनताहरूलाई बचाउनु पऱ्यो, त्यस्तो बेला चाहिँ लकडाउन नै गर्नुपर्थ्यो, गरियो पनि। तर अहिलेको स्थितिमा त हामीसँग त प्रशस्त टाइम छ, हामीसँग त्यो जुन प्रिभेन्टिभ मेजर्सहरू गर्ने कुराहरू छ, अहिले मैले भनेको कुरा त्यो गर्न प्रशस्त टाइम छ। अहिले त लकडाउन गर्नु पर्दैन नि त। तर अहिले हामीले ध्यान पुर्याएनौँ र पछि फेरि क्राइसिस भयो, धेरै जस्तो मान्छेहरू हताहत हुन थाल्यो, हामीले केही पनि कन्ट्रोल गर्न सकेनौँ भने त्यसमा चाहिँ इकोनोमिक क्राइसिस हुन्छ भन्ने थाहा पाउँदा पनि सरकारले बाध्य भएर लकडाउन गर्नुपर्छ त्यो अवस्थामा। तर त्यहाँ नपुगौँ, त्यहाँ हामी पुग्नै पर्दैन। त्यही भएर हामीले अहिले के भनिरहेको छौँ भने पछि त्यहाँतिर लकडाउन गर्ने, त्यहाँतिर नपर्नको लागि अहिले हाम्रो जनताहरूलाई बचाउनलाई, हाम्रो इकोनोमी पनि बचाउनको लागि चाहिँ अहिलेदेखि नै तयारी गरौँ, त्यही भन्न खोजेको। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। अब अन्तिममा कोभिड-19बाट मुक्ति पाउनको लागि चाहिँ सरकारको, जनताको, आम नागरिकले कस्तो खालको सचेतना अपनाउन जरुरी रहेको छ? अब यसमा चाहिँ हाम्रो जस्तो कि यो सबै चाहिँ उहाँहरूले एकमुष्ट रूपमा एउटा साइकलमा जानुपर्छ। किनभने सरकार जनताको, जनता सरकारकै उसमा हो भने चाहिँ सबैजना एकअर्का, हामी सबै नेपाली हो, सबै यो सरकारको काम, जनताको काम होइन कि हामी सबैजना मिल्नुपर्छ र सरकारी गैर सरकारी पनि मिल्नुपर्छ, त्यो एउटा कुरा हो। अब जस्तो कि पब्लिक लेभलमा चाहिँ हामीले गर्न सक्यौँ भनेको डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, हात सफा राख्ने होइन, भिडभाड नगर्ने, त्यो कुराहरू हामीले मेन्टेन नै गर्नु पऱ्यो। र सरकारले चाहिँ कस्तो गर्नु पऱ्यो भने चाहिँ टेस्टिङ गरेर आइसोलेसन अनि कन्ट्याक्ट ट्रेसिङ गरेर क्वारेन्टाइनको व्यवस्था गर्नु पऱ्यो। यदि पछि क्राइसिस भयो भने त्यसलाई कसरी मिटिगेट गर्न सकिन्छ, अक्सिजन, भेन्टिलेटर, डक्टर, हस्पिटलहरूको व्यवस्था अहिलेदेखि नै गर्नु पऱ्यो। र साइड बाई साइड हेल्थको क्राइसिस हुँदाखेरि इकोनोमिक क्राइसिस पनि टाइप भएर आउँछ। भनेपछि इकोनोमीलाई पनि हामीले कसरी चलायमान पार्छौँ भनेर इकोनोमीको लागि पनि ध्यान दिनुपर्छ। अनि यो सबै गर्न चाहिँ कोअर्डिनेटेड अप्रोच चाहिन्छ, विज्ञहरूको टिम चाहिन्छ, इन्फर्मेसन टेक्नोलोजी चाहिन्छ, यो सबै मिलाएर जानुपर्छ। र अर्को कुरा चाहिँ यदि हामीले लङ टर्ममा यस्तो क्राइसिसहरू पछि नेपालमा नहोस्, भयो भने म्यानेज गर्न सकियोस् भनेर सरकारी तौरबाट सिडिसी बनाउनुपर्छ। र अर्को चाहिँ एफडिए भन्ने एजेन्सी चाहिन्छ। हामीसँग सरकारले दुईवटा एजेन्सी बनाउनुपर्छ, एउटा सिडिसी, एउटा एफडिए। र त्यसको तयारी अहिले नै गर्नुपर्छ। यो गऱ्यो भने चाहिँ हामी नेक्स्ट पछिसम्म कोरोना मात्र होइन, अरू कुनै पनि एपिडेमिकबाट चाहिँ जनताहरूलाई आफूलाई बचाउन सकिन्छ र इकोनोमी पनि चलायमान हुन्छ, लकडाउनमा जानु पर्दैन। र अर्को कुरा चाहिँ टेक्नोलोजी ट्रान्सफर। भ्याक्सिन अब आफैले बनाउनुपर्छ नेपालले।
कोरोनाको त नसकिएला, तर अरू भ्याक्सिन त हामीले आफै बनाउन सकिन्छ नि त। त्यसलाई चाहिँ पोलिसी के गर्ने हो, टेक्नोलोजी ट्रान्सफर कसरी गर्ने हो, रिसर्च कसरी गर्ने हो र ट्रायलमा कसरी जाने हो, त्यो पनि अलिअलि तयारी गर्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि नेपाल चाहिँ कुन तहमा देखिएको छ यो सचेत हुने अवस्थामा? जस्तो कि नेपाल धेरै पछाडि छैन। साउथ इस्ट एसिया रिजनमा चाहिँ मालदिभ्सपछि मालदिभ्स नै हो, के अरे मालदिभ्सपछि नेपाल चाहिँ सेकेन्ड भ्याक्सिनेसन क्याम्पेन सबभन्दा राम्रो गरेको सेकेन्ड कन्ट्री हो। इन्डियाभन्दा पनि राम्रो छ, 2 टाइम्स राम्रो छ, 5.4 भ्याक्सिन कभरेज छ। त्यो भनेको चाहिँ साउथ इस्ट एसिया रिजनमा राम्रो हो। अनि हाम्रो भ्याक्सिन महाशाखाले राम्रो काम गरेको छ, गाउँ गाउँमा भ्याक्सिन पनि पुगेको छ। 100% त भएको छैन, त्यसमा आफ्नै कमी कमजोरीहरू छन्, तर त्यो हिसाबले चाहिँ हामीले कङ्ग्रेचुलेसन दिनैपर्छ। भ्याक्सिन पनि टाइममा एक हिसाबले चाहिँ आएकै हो, तर अब भ्याक्सिन एभाइलेबल छैन, त्यो ठिकै छ। तर अनि जनचेतनाको हिसाबले चाहिँ सुरुमा त्रासले धेरै गर्यो, धेरै प्रश्रय पाए, त्यसपछि चाहिँ यो केही पनि होइन भनेर त्यसपछि त्यो चाहिँ लापरवाही पनि भयो। त्यसमा चाहिँ विभिन्न टाइममा हामी चुक्यौँ। तर सुरुमा कोभिड आउँदादेखि अहिलेसम्म जुन हिसाबले चाहिँ मान्छेहरूले चाहिँ लकडाउन आउँदाखेरि पनि मान्छेहरूले थेग्नु भयो, मास्क पनि लगाउनु भयो, कसैलाई क्राइसिस भयो भने एकअर्कालाई हेल्प पनि गर्नुभयो, सूचनाको आदान प्रदानमा हेल्प पनि गर्नुभयो। त्यहाँ ठुलो खालको क्राइसिसहरू हुनु पाएन, इकोनोमिक अथवा सोसियल प्रब्लम हुँदा पनि क्राइसिस हुनु पाएन। त्यो हिसाबले हामीले एकदमै राम्रो काम गरे हो र एजुकेसन पनि एकदमै राम्रो भएको। तर त्यो हुँदा पनि यसमा अझै सुधार गर्ने रुम बाँकी छ र त्यसमा पनि पहल गरौँ भन्ने मेरो विचार हो। हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियो समाइदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मलाई समय दिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले विशेष गरेर कोरोना भाइरसको जोखिम नेपालमा कतिको बढेको छ र यसको नियन्त्रणका प्रयासहरू के हुन सक्छन् यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौं। यसका लागि हामीसँग हुनुहुन्थ्यो स्टुडियोमा संक्रामक रोग तथा आइसियु विशेषज्ञ डाक्टर प्रभात अधिकारी। कार्यक्रम समाज र सन्दर्भबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।